अनि के तपाईँको छोरी त्यही हुनुहुन्छ अहिले? मेरो नानी है एकदम अधुरा। फोन दिनुहोस् त। हेलो हजुर बहिनी, खास चाहिँ त्यो केटासँग कहिलेदेखि चिन्जान भएको थियो र तपाईँको? पहिले भएको थियो चिन्जान, त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोरीहरूको ग्याप। कति भयो उसँग चिन्जान भएको? उसको चिन्जान भएको फागुनको महिना भएको। भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै? उहाँ के उसको घरमा गाँचीमा मेलामा थिए, उसको घरमा गयो अनि त्यसपछि भोलिपल्ट आइहाल्थे। अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो? नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा। त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त? कहिले? हिजो हिजो खोइ के भयो भने चाहिँ अब चाहिँ म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ। हल्ला खल्ला भयो त, त्यसपछि म बाहिर निस्केँ साँझ पर्थेँ साँझ। अनि उसले के भन्थ्यो तपाईँलाई, फोन गरेका थिएन? नै मसँग कुरै हुँदैन, उसँग त फोन छैन र तपाईँको? मेरो फोन छ तर म फोनै गर्दैन थिएँ। फेसबुकमा चिन्जान त भएको, पहिला फेसबुकबाट चिन्जान भएको अरे होइन? हजुर पहिला फेसबुकदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन अनि त्यसपछि मैले सोधेँ, मैले पल्लो पनि गर्दै धम्की दियो मलाई माने त के, अनि पछि मैले सिम पनि भाँचिकाल्दिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्नु रहेछ, लगन सुन्ने बित्तिकै एक दुईजनातिर लग्यो त्यसलाई झ्याते ल्याउँछु भनेर त, अनि मलाई डर लाग्यो मम्मी यसले यस्तो भन्छ गरे छिटो घुम्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ, अनि हामी जिपरकामा आएर खै के गर्थ्यो फिस जिपेर छोड्दै त, अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन। तपाईँ कति यहाँ पढ्नुहुन्छ? ए अहिले म एसी हो। हजुर एसी दिने हो मान्छे, एसी दिने। अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नु भयो त? पहिला जे बस्छ सुनाकि त सरे, अनि त्यसपछि सरे त भनिरहेको छु मैले। अनि आज त्यसपछि मैले उसलाई भन्न धेरै सम्झाएँ, अब त आफ्नो लाइफमा चाहिँ म आफ्नो लाइफमा जित्छु त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भन्नु धेरै सम्झाएँ, त्यसले मान्दै नमानेर यति धेरै आन्दोलन गरिदियो। अनि त्यही जाने कि त्यो फागुन महिनामा, फागुन महिनादेखि कतिपट्टि कहाँ कहाँ भेट भयो तपाईँहरूको? भेट भएन, अहिले त्यसपछि चिन्जान भयो, मैले बर्थडेको साथीको बर्थडे उस गर्दै थिएँ, साथीको घरको माथिको माथि रहेछ क्या त्यो, एउटा कामुना चाहेको बर्थडे उस गरिदिएको थिएँ मैले।